नमस्कार साथीहरू, म हेमा पौडेल। आज म यहाँहरूमाझ एउटा गजबको उत्प्रेरणामूलक कथा लिएर आएकी छु। आशा छ यहाँहरूको जीवनमा यस कथाले केही न केही परिवर्तन अवश्य ल्याउनेछ। ल सुरु गरौँ है त। एउटा गजबको कथा, रमाइलो कथा छ। कृपया अन्तिमसम्म सुन्नुस् है त। एकपटक एउटा गाउँमा एउटा दाउरे किसान बस्ने गर्थ्यो। ऊ चाहिँ गरिब थियो। उसले आफ्नो जीवन गुजारा सधैँ दाउरा ल्याउने, वनबाट सहरमा लगेर बेच्ने, केही पैसा ल्याउने, त्यसपछि आफ्नो गुजारा चलाउने गर्ने गर्थ्यो। ऊ यस्तै गर्ने गर्थ्यो सधैँ। उसको दिनचर्या नै त्यही थियो। एकपटक ऊ आफ्नै कामको लागि, त्यो दाउरा खोज्नकै लागि ऊ चाहिँ जङ्गलमा पस्यो। र जङ्गलमा जाँदाखेरि ऊ नजिक उसले दाउरा पाएन। अब नजिक दाउरा नपाइसकेपछि ऊ चाहिँ अब भित्रै छिर्नु पर्यो, जङ्गलको भित्रै छिर्नु पर्यो भनेर गयो। अलि भित्रै गयो, घना जङ्गलभित्र छिर्यो चाहिँ। त्यसपछि त्यहाँ एउटा ठुलो रुखको छेउमा बसेर उसले यसो हेऱ्यो, दाउरा खोज्नु त तल झरेको छ कि भनेर हेर्न थाल्यो। हेरेको एउटा त्यो वनमान्छे त्यहाँ बसिरहेको रहेछ। अजङ्गको ठुलो वनमान्छे देखेर त्यो दाउरे चाहिँ डराएछ, सँग उता अलिक पर भाग्यो। अनि अलिक पर भागेर यसो टक्क अड्डिएर यसो पछाडि फर्केर हेरेको, त्यो वनमान्छे त त्यहीँ छ। उसको पछि आयो होला भन्ने सोचिरहेको थियो, तर आएको रहन्छ। अनि अलि नजिक गएर हेऱ्यो। बिचरा वनमान्छे त खुट्टामा त्यो चोट लागेर त्यहाँ थपक्क बसिरहेको रहेछ, केही गर्न नसक्ने अवस्थामा रहेछ ऊ चाहिँ। अनि त्यो दाउरेले सोच्यो, ल बिचरा यस्तो घाइते पो रहेछ यो त, यसलाई सहयोग गर्नु पर्यो। अब मैले के गर्न सक्छु होला भनेर यसो त्यो घाउमा लाउन मिल्ने त्यो जडीबुटीहरू खोज्न थाल्यो। वरिपरि खोजेर ल्यायो। त्यसलाई त्यहाँ हातले नै यसरी मिचेर अनि त्यसलाई त्यसको रस बनाएर उसले त्यो घाउमा यस्तो चुहाइदिएर आफूसँग त्यो बोक्न ल्याएको त्यो रुमाल त्यो वनमान्छेको खुट्टाको त्यो घाउमा बाँध्यो। बाँधिसकेपछि उसले आफ्नो त्यो दाउरा खोज्यो, आफ्नो भारी पुऱ्यायो, घर गयो। अनि दाउरेको त दिनचर्या त्यही थियो। अर्को दिन पनि त्यस्तै गरेर ऊ दाउरा लिन त्यतैतिर पुग्यो। उसलाई यसको मनमा त लागिरहेको थियो, बिचरा त्यो वनमान्छेलाई मैले त्यसरी औषध लगाइदिएको थिएँ, त्यो धागो पनि बाँधिदिएको थियो, खै के भयो होला, निको भयो कि के भयो भनेर त्यतैतिर पुग्यो। जाँदाखेरि त्यो वनमान्छे त्यो रुखमै बसिरहेको रहेछ, किनकि ऊ चोट लागेको छ, यताउता हिँड्न सक्दैन। उसले खानेकुरा पनि केही खोजेर खान सक्ने अवस्थामा थिएन, बिचरा भोकै बसिरहेको थियो, कति दिन भइसक्यो। त्यसपछि त्यो दाउरेले सोच्यो, ल बिचरा यसलाई त्यो मेरो खाजा भयो नि, आधी दिनु पर्यो भनेर आफूले ल्याएको खाजा उसलाई पनि दिन्छ, आधी आफूले खान्छ, दाउरा खोज्छ अनि फर्किन्छ घरमा। त्यस्तै गर्दै ऊ दिनकै त्यहाँ जाने, आफूले ल्याएको खाजा उसलाई अलिकति दिने, आउने गर्न थाल्यो। एवं वृत्ति 1 हप्ता जति बित्यो। त्यसपछि 1 हप्ता जति पछि चाहिँ वनमान्छे अलिक ठिक हुन थाल्यो, अलिक आफू त्यो केही परसम्म यसो जान सक्ने हुन थाल्यो। अनि नजिकैको त्यो फलफुलहरू खोज्ने अनि आफूले खाने गर्न थाल्यो। त्यसो गर्दै ऊ अलिकति दिनपछि चाहिँ ऊ चाहिँ अलिकति निको भयो। वनमान्छे त माथि रुखमा चढ्न सक्छ नि त। त्यही भएर उसले त्यो दाउरेलाई भन्यो, साथी भयो नि त उनीहरू, अब धेरै दिन भइसक्यो, साथी म माथि रुखमा गएर गजबको राम्रो दाउराहरू झारिदिन्छु, तिमी चाहिँ जम्मा पार है त। अनि दाउरेले पनि खुसी हुन्छ भन्छ। त्यसपछि त्यो वनमान्छे माथि चढेर गजबको राम्रो दाउराहरू झार्ने, ऊ चाहिँ जम्मा पार्ने, धेरै जम्मा पार्ने दिनभरि। अनि बेलुका भएपछि ओसार्ने। सुई एकै दिनमा उसले त 3-4 भारी बोक्न थाल्यो। त्यसपछि त्यसो गर्दा त उसले त टन्नै दाउरा बोक्न सक्ने भयो, बोक्यो। त्यसपछि उसले बेच्यो, धेरै अलिकति छिटो पैसा आउन थाल्यो नि त। अनि दाउरे धनी हुन थाल्यो, बिस्तारै धनी हुँदै गयो। अनि त्यो दाउरेको एउटा सानी छोरी पनि थिइन्, चम्पा नाम थियो उनको। चम्पा पनि ठुली हुँदै थिइन्। त्यो दाउरे र वनमान्छे त सधैँ भेट हुने, त्यस्तै तरिकाले त्यो दाउरा खोज्ने, उसले चाहिँ लाने, बेच्ने गर्न थाल्यो। अनि धेरै वर्षै बित्न थाल्यो। वर्ष बितिसकेपछि त उनीहरू धेरै राम्रो साथी भए। अनि एक दिन वनमान्छेले यसो सोच्यो, प्रस्ताव राख्यो त्यो दाउरेलाई, साथी अब हामी यस्तो मिल्यौँ, यस्तो मिल्ने साथी छौँ, ल हामी मिजुलाऊ है त भन्छ। दाउरेले पनि सहर्ष स्वीकार्छ, हुन्छ मिजुलाऊ भनेर उनीहरू आफ्नै तरिकाले अब के गर्छन् होइन, जङ्गलको आफ्नै तरिकाले अब टिका लाउने के गर्छन्, त्यस्तै गरेर उनीहरूले त्यो मिजु गाँच्छन् र मिजु भयो। अब एवं रीतिले धेरै वर्ष बित्यो। अब त्यो दाउरेको छोरी चम्पा पनि ठुली भइसकिन्, उनको बिहे आउँदै थियो। अनि
त्यो दाउरेले आफ्नो छोरीको बिहेमा त्यो वन मान्छे आफ्नो मिजुलाई निम्तो दिन जानु पर्यो भनेर जङ्गल वनमा गएर त्यो वन मान्छेलाई निम्तो दिए। ल मिजु यति गते चाहिँ मेरो छोरीको बिहे छ, जसरी पनि आउनुपर्छ है त भने। हुन्छ मिजु म आइहाल्छु नि, छोरीको बिहे मेरो पनि छोरी त हो नि भन्छ। अनि त्यस्तै गरेर दिन बित्दै जान्छ, छोरीको बिहे पनि आइपुग्छ ठ्याक्कै। अनि छोरीको बिहेमा वन मान्छे अब अलिकति यसो ट्याकटुक यसो टकटकाएर भयो नि बिजीको छोरीको बिहेमा जान्छन् वन मान्छे। त्यस्तै अनि पुग्छन्। अनि मिजु नमस्कार, म त आइपुगेँ छोरीको बिहेमा। ए हस् धन्यवाद आइपुग्नु भयो, ल भित्र बस्दै गर्नुहोस् है, अब ठ्याक्कै जनता आउनु बेला भएको छ, हजुर भित्रै बस्दै गर्नुहोस्, म जनतालाई स्वागत गर्छु भने। ल हुन्छ भनेर वन मान्छे भित्र बस्छ। त्यसपछि जनताहरू आइपुग्छन्, पुरा मजाले बाजा बजाउँदै नाच्दै पुरा बिहेमा त रमाइलो गर्दै आए नि त जन्तीहरू आए। अब दाउरे बाहिर बसिरहेको थियो, त्यो जन्तीको स्वागत गर्यो यस्तो फुलमाला छर्केर। त्यसपछि अब जन्तीहरू चाहिँ एकअर्कामा यसो खसाखुसुक गरिरहेको थियो, अर्काको अनुहारमा यसो पल्याक पुलुक हेरिरहेको थिए। अनि त्यो दाउरेलाई त कस्तो मनमा लाग्छ, के भयो होला, किन यस्तो गयो होला भनेर उसले चाहिँ सोध्छ बिस्तारै, कृपया यहाँहरूलाई केही नराम्रो भयो कि, मैले केही गल्ती गरेँ कि के भयो, यहाँहरू किन यस्तो गर्दै हुनुहुन्छ भनेर सोध्छ। अनि जन्तीहरू केही छिन त बोल्दैनन्। त्यही पनि एकजना जन्ती मध्येकै एकजना व्यक्ति चाहिँ फ्याट्ट बोल्छ, यहाँ के कस्तो गन्ध आइरहेछ, कस्तो नराम्रो गन्ध आइरहेछ, ओहो मोबिटी आउनु थाल्यो भन्छ। अनि त्यो दाउरेलाई थाहा हुन्छ, अब उसलाई थाहा हुन्छ वन मान्छे गनाइरहेको छ, उसको मिजु गनाइरहेको छ, वन मान्छे त गनाउँछ है। अनि उसले चाहिँ फ्याट्ट भन्छ, ए त्यहाँ पर मरेको एउटा सिनो थियो, त्यो नै गनायो होला पक्कै, अब म त्यसलाई व्यवस्थापन गरेर आउँछु, पुरेर आउँछु है, त्यसपछि गनाउँदैन भनेर दाउरे भन्छ। त्यो कुरा बाहिर त्यो भित्र त्यो पसिरहेको त्यो वन मान्छेले त सुनिरहेको हुन्छ बिचरा। अनि उसले त्यो मनमा झसङ्ग हुन्छ, मलाई मिजुले वन मान्छे त्यो मरेको सिनो भन्नुभयो भनेर झसङ्ग हुन्छ, एकदम उसको मनमा गढ्छ। ऊ त एकदम चिन्तित हुन्छ, मलाई मरेको सिनो भन्नुभयो भनेर त्यो सोचिरहन्छ। अनि उता बाहिर चाहिँ स्वागत गर्ने कार्यक्रम त्यो सकिँदै हुन्छ, गरिरहेको हुन्छ। अनि यतिकैमा चाहिँ त्यो वन मान्छेले धेरै त्यो चिन्ता मनमा उसलाई एकदम नराम्रोसँग गर्छ कि, कुनै कुराले हुन्छ नि मान्छेलाई त्यो उसलाई एकदम गर्छ। मिजु भने ऊ त त्यत्रो वर्षदेखि साथी हुन्छ, यस्तो हुन्छ, उसले मिजुले यस्तो भनिहाल्नु होला भन्ने उसलाई चाहिँ सोचेको थिएन। त्यही भएर उसले चाहिँ अब म यहाँ बस्नु अर्थ छैन, मलाई मिजुले यसरी सम्मान गर्नु पनि गर्नु भएन, यसरी भन्नुभयो होइन, म उहाँको लागि चाहिँ यस्तो हुँदो रहेछु, उहाँको इज्जत जाने भयो मेरो कारणले भनेर अब म जान्छु भनेर ऊ चाहिँ जुरुक्क उठ्न थाल्छ। जुरुक्क उठ्दाखेरि ऊ चाहिँ ढोकामा ड्याङ्ग ठोकिन्छ। ओहो कस्तो गजबले ठोकिन्छ, उसको त्यो रगत बग्छ टाउकोबाट। अनि ऊ चाहिँ ढोकाबाट निस्केर जमानातिर जान थाल्दाखेरि ठ्याक्कै त्यो दाउरेले देखेको हुन्छ, मिजु किन जान थाल्नुभयो, केही खाएको पनि छैन, अनि त्यो टाउकोमा कसरी चोट लाग्यो, किन त्यसरी चोटै लिएर हिँड्न लाग्नु, पक्नु भन्ने हुन्छ। तर वन मान्छे चाहिँ सुइसी आफ्नो वासस्थानतिर जङ्गलतिर लाग्छ। अनि यतिकैमा जान्छ वन मान्छे, अब आफ्नो घरतिर लाग्छ। त्यसपछि अब त्यो दाउरे त आफ्नो त्यो छोरीको बिहेमा मस्त हुन्छ, बिहे सिहे सघाउँछ, सकियो बस्छ। त्यसपछि धेरै अलिकति 1-2 महिना बित्छ, त्यति बेलासम्म त्यो दाउरेले वन मान्छेलाई सम्झेकै हुँदैन, मान्छे त्यति हो नि अलिकति स्वार्थी हुन्छन् होइन। अनि 1-2 महिनापछि उसले यसो सम्झिन्छ, ओहो मेरो मिजु बिहेमा पनि केही नखाइकन जानुभएको थियो, टाउकोमा चोट लागेको थियो, त्यो निको भयो कि नै होला, भेट्नु जानु पर्यो, म त उहाँको कारणले गर्दा म यति सम्पन्नशाली भएँ, उहाँलाई त भेट्नुपर्छ नि त, मैले यस्तो गर्नु हुँदैन भनेर। अनि केही यस्तो कोसेलीहरू यस्तो त आफ्नो त्यो सलमा यसो पोको पार्छ कोसेलीहरू, अनि लिएर आफ्नो मिजु भेट्न जङ्गलतिर लाग्छ। अनि जङ्गलमा गएर मिजु नमस्कार, म त आइपुगेँ हजुरलाई भेट्न, किन यसरी फर्किनु भएको होला, त्यो बिहेको दिन केही खाएको थिएन भोकै, अनि फेरि टाउकोमा चोट पनि लागेको, खै कस्तो भयो भनेर हेर्छ है, हेर्नु पर्यो भनेर घाउ हेर्नु पर्यो भनेर हेर्छ। अनि वन मान्छेले भन्छ, मिजु मेरो यो लागेको चोटको घाउ त निको भइसक्यो, तर हजुरले भनेको त्यो मेरो हजुरको वचनको घाउ चाहिँ यहाँ मनमा गढेको अझैसम्म निको भएको छैन भनेर वन मान्छेले भन्छ।
अनि दाउरे अचम्म पर्छ मैले के भन्ने थिएँ। उसले त बिर्सिसकेको हुन्छ, मान्छे त्यस्तो हुन्छ नि त, कहिले चाहिँ केही भनेको कुरा आफूले के भन्यो होला भनेर बिर्सिन्छ, तर त्यो लाग्ने मान्छेलाई चाहिँ बेसरी लागेको हुन्छ मनमा, होइन? त्यस्तै। अनि ए हजुरले मलाई मरेको सिनो भन्नुभएको थियो भनेर वन मान्छेले भन्छ। ओहो मैले कस्तो ठुलो गल्ती गरेछु, मैले मिजुलाई यसरी भन्नु हुँदैन थियो, मरेको सिनो भनेको रहेछु भनेर सोच। अब म तपाईँसँग सम्बन्ध राख्न सक्दिनँ, तपाईँसँग मित्रता म त्यो निरन्तर गर्न सक्दिनँ, मलाई माफ गर्नु होला भनेर वन मान्छे त अर्कोतिर लाग्छ। त्यसपछि दाउरेले सोध्छ ओहो मैले कस्तो ठुलो गल्ती गरेछु ल, हेर कस्तो विचार नगरिकन बोले होला, तुक्क मेरो बुद्धि, मैले यत्रो लामो समयदेखिको मित्रता हेर्नु, मेरो यस्तो राम्रो मिज्यू मैले गुमाएँ, मैले उहाँले गर्दाखेरि नै मेरो जीवनै परिवर्तन भएको थियो भनेर पछुताउँछ दाउरे। हेर्नुहोस् त साथीहरू, यो कथाबाट हजुरले कस्तो ज्ञान प्राप्त गर्नुभयो त, होइन त? साँच्चै हाम्रो साँच्चै सानो त बोल्ने कुरा सानो हो भन्ने सोचौँ, तर त्यसले लाग्ने मान्छेलाई चाहिँ एकदमै ठुलो तरिकाले मनमा लागेको हुँदो रहेछ। त्यही भएर अबदेखि हामी बोल्दा अथवा आफूले व्यवहार गर्दाखेरि अरू मान्छेलाई के असर पर्छ कि भनेर सोचेर व्यवहार गर्दा राम्रो होला, है त साथीहरू? यदि यहाँलाई यो कथा राम्रो लाग्यो भने मेरो युट्युब च्यानलमा कमेन्ट गरिदिनु होला, र यस्तै खालका अन्य कथाहरू सुन्न चाहन्छौँ भन्ने लाग्छ भने कमेन्टमा उल्लेख गरिदिनु होला है त। धन्यवाद।